नमस्कार साथीहरु, आज हामी यस भिडियोमा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बे अफ बंगाल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन BIMSTEC का बारेमा जानकारी दिन गइरहेका छौँ। सन् 1997 बंगलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड एक आर्थिक मञ्चको स्थापना गर्ने निर्णय गरेपछि ती राष्ट्रहरूको अङ्ग्रेजी नामको सुरुका अक्षरहरूको आधारमा इकोनोमिक कोअपरेसन शब्द थपिक एक आर्थिक मञ्चको रूपमा नामाकरण गरी BIMSTEC अर्थात् बी बङ्गलादेश, आई इन्डिया, एस श्रीलङ्का, टी थाइल्यान्ड इकोनोमिक कोअपरेसन राखियो। सन् 1997 डिसेम्बर 22 म्यानमार पनि यसमा सम्मिलित भएपछि बीचमा एम थपेर बिमस्टेक BIMSTEC नामाकरण गरिएको थियो। सन् 2003 नेपाल र भुटान यस सङ्गठनको पर्यवेक्षणका रूपमा सहभागी थिए। सन् 2004 थाइल्यान्डको राजधानी बैङ्ककमा घोषणा पत्र पारित हुँदा नेपाल र भुटान पनि यस आर्थिक सङ्गठनको सदस्य भए र सदस्यको सङ्ख्या 7 पुग्यो। त्यसपछि यस सङ्गठनको नाम पनि परिवर्तित भई बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास BIMSTEC रहन गयो। यसको स्थापनापछि प्रयोगात्मक रूपमा बिमस्टेक युवा फुटबल प्रतियोगिता र स्वतन्त्र व्यापार क्षेत्र संरचना सम्झौता सम्पन्न भएको थियो, जसमध्ये स्वतन्त्र व्यापार क्षेत्रको सम्बन्धमा सहभागी राष्ट्रहरूले बढी चासो देखाएपछि सम्बन्धित राष्ट्र बढी महत्त्वाकांक्षी बन्न पुगे र त्यस आर्थिक मञ्चलाई सङ्गठनको रूपदेखि प्रयासमा जुटेपछि नेपाल र भुटान पनि सदस्य बने, जसबाट 7 सदस्यीय आर्थिक सङ्गठनको औपचारिक घोषणा भयो। यसको सङ्गठनात्मक स्वरूप हालसम्म पनि निश्चित गरिएको छैन। यसलाई SAARC र आसियान भन्दा ठुलो सङ्गठन र बैङ्ककमा सचिवालय स्थापना गर्ने लक्ष्य लिएको थियो। यसको प्रमुख अङ्गको रूपमा राष्ट्राध्यक्ष वा सरकार प्रमुखको शिखर सम्मेलन रहेको छ। कार्यकारी अङ्गको रूपमा विदेशी मन्त्री स्तरीय बैठकहरू बस्न थालेको छ। बिमस्टेकले निम्न क्षेत्रमा पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने लक्ष्य लिएको छ। व्यापार तथा लगानी, पर्यटन, ऊर्जा, कृषि, माछा पालन, विज्ञापन र प्रविधि, शिक्षा र संस्कृति, ग्रामीण समुदायको विकास, सार्वजनिक स्वास्थ्य, जैविक प्रविधि, निर्माण, सदस्य राष्ट्रका सिमानाहरू, यातायात सञ्जालबाट जोड्ने सञ्चार तथा यातायात, मानव संसाधनको विकास, जनताहरू बीचको सम्पर्क, सार्वजनिक स्वास्थ्य, साना र मझौला उद्योग, पर्यावरण, मौसम तथा जलवायु अनुसन्धान रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।